नमस्ते साथीहरु, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु युट्युब च्यानल कसरी खोल्ने भन्ने बारेमा। यदि तपाईहरुसँग पहिलेदेखि नै इमेल आइडी छ भने त्यसै मार्फत खोल्न सक्नुहुनेछ, यदि छैन भनेपछि आज नयाँ बनाउनुहोस्। त्यसको लागि गुगल क्रोममा तपाईको जुनसुकै आफ्नो ब्राउजरमा खोल्न सक्नुहुन्छ। त्यहाँ लगइन गर्दाखेरि www.gmail.com मा जानुहोस्। जिमेलमा तपाईहरुले अब आफ्नो इमेल आइडी राखेर खोल्न सक्नुहुनेछ यदि पहिले छ भने। यदि आज छैन भनेपछि नयाँ क्रिएट गर्नुहोस्। क्रिएट अकाउन्टमा जानुहोस्, फर्स्ट नेममा आफ्नो नाम राख्नुहोस्। जस्तै मैले यहाँ त ओबी, नेक्स्ट लास्ट नेम अभि गौतम। अब यहाँ आफ्नो आइडी बनाउन चाहेको जुनसुकै नाम राख्न सक्नुहुन्छ। म चाहिँ सामान्य राख्न चाहेँ, abigautam@gmail.com। हेर्नुहोस्, द्याट युजर नेम इज टेकन अलरेडी, ट्राई एनदर। यसको लागि अरूले चाहिँ यो नामको चलाइरहेको भएर हामी अर्को नामको चलाउनेछौँ, abigautam6। यो भएपछि भेरिफाई हुनेछ। यो नामको कुनै पनि मान्छे छैन भन्न बुझियो। अब यता हामी हाम्रो पासवर्ड स्ट्रङ छ। यता पनि पासवर्ड, बर्थडे, मन्थ तपाईँ आफ्नो राख्न सक्नुहुन्छ। मैले चाहिँ January 1, 1995। आफ्नो जेन्डर सेलेक्ट गर्नुहोस्, मेल फिमेल जे भए पनि। अनि जुन आफ्नो नम्बर, फोन नम्बर, ताकि तपाईँको फोन नम्बरमा कोड आओस्, कोडले हामी भेरिफाई गर्न सकौँ। करेन्ट एड्रेस, यदि तपाईँको करेन्ट एड्रेस राख्नुभएको खण्डमा, तपाईँ पछि कुनै समस्या आएको खण्डमा तपाईँले जिमेलले यसो भयो भनेर जानकारी गराउन सक्छ। त्यसको लागि अहिले म राख्न चाहिँ, नेक्स्ट स्टेपमा जानुहोस्। अब यहाँ प्राइभेसी एन्ड टर्म्सहरू पढ्नुहोस्, एकचोटि पढेर आई एग्री गर्नुहोस्, सहमति भयो भनेर जनाउनुहोस्। अब तपाईँ के मार्फत, ट्याक्स मेसेज मार्फत चाहनुहुन्छ कि भोइस मार्फत चाहनुहुन्छ कि तपाईँ आफ्नो एकाउन्ट भेरिफाई गर्नुको लागि? मैले ट्याक्स मेसेजमा कन्टिन्यू गरेँ। मेरो मोबाइलमा अब यो मोबाइल नम्बर राखिनेछ, यता आइसक्यो। मोबाइलमा मेरो 6 नम्बरको डिजिट कोड आइसकेको छ, 2541 94 94। यति राखिसकेपछि कन्टिन्यू गर्नेछौँ हामी। लोडिङ हुँदैछ। ल हेर्नुहोस्, वेलकम भनिसकेको, युर न्यु इमेल एड्रेस इज abigautam6@gmail.com। कन्टिन्यू टु जिमेलमा जानुहोस्। नेटले स्लो भएर बिस्तारै भइरहेको छ, त्यसको लागि सरी। लोडिङ, वेलकम टु जिमेल अभि। नेक्स्ट गर्दै जानुहोस्। abigautam6@gmail इज रेडी टु युज, प्रयोग गर्नको लागि रेडी भइसक्यो भनिसकेको छ। अब हेर्नुहोस्, हाम्रो यहाँ जिमेल आइडी बनिसकेको छ, इनबक्स अब हामी यो मार्फत युज गर्न सक्छौँ। मेरो यहाँ प्रोफाइल देखाइरहेको छ अभि, अहिले मैले फोटो राखेको छैन। अब जिमेल आइडी बनिसक्यो, इमेल आइडी बनिसक्यो।
यति बनिसकेपछि हामी अब युट्युब च्यानल कसरी खोल्ने त? अब एड्रेस बारमा जानुहोस्, www.youtube.com जानुहोस्, युट्युब च्यानल खोलिसक्यो, यता हेर्नुहोस् युट्युब एकाउन्ट खोलिसकेपछि यता साइन इनमा जानुहोस्, मेरो अलरेडी साइन इन गरिसकेको भएर यसरी खुलेको छ। एकछिन यसलाई लगआउट गरेर साइन आउट गरेर फेरि साइन इनमा जानुहोस्। हेर्नुहोस्, अब तपाईँले अघि नै जिमेल आइडी बनाउँदाखेरि पासवर्ड राखेको जुन छ त्यसैलाई नै यहाँ रिपिट गर्नुहोस्। हेर्नुहोस्, साइन इन भइसकेको छ। यति गरिसकेपछि के गर्ने, क्रिएटर स्टेटमा जानुहोस्। क्रिएटर स्टेटमा गइसकेपछि त्यहाँ आउनेछ यु मस्ट क्रिएट च्यानल टु अपलोड भिडियोज, क्रिएट अ न्यू च्यानलमा जानुहोस्, सरी च्यानलमा। अब तपाईँले युज टु युट्युब एज, तपाईँ आफ्नो च्यानलको नाम राख्न सक्नुहुनेछ जुनसुकै, अब टेक्नोलोजी हाइट आफ्नो चोइस, तर मैले अहिले यत्तिकै सिकाउनु गरेको भएर यति मात्र गर्नेछु। हेर्नुहोस्, तपाईँको अब भइसकेको छ युट्युब एकाउन्ट, युट्युब च्यानल पुरा टोटल्ली खुलिसक्यो। भिडियोज ड्यासबोर्डमा जाँदाखेरि तपाईँको अहिले 0 भ्युज, 0 सब्सक्राइबर, 0 अर्निङ छ। तपाईँले भिडियोहरू राखिसकेपछि यता भ्युजहरू बढ्दै जान्छ, वाच टाइम बढ्दै जान्छ, सब्सक्राइबरहरू जसले जति सब्सक्राइब गर्यो त्यति भ्युजहरू बढ्ने गर्छ। भिडियो म्यानेजरमा भिडियो एडिटिङ यताउति गर्न सकिन्छ। युट्युब च्यानल त खोलियो, अब यसलाई भेरिफाई गर्न बाँकी नै छ हामीले। हेर्नुहोस्, भेरिफाई भइसक्यो। यदि भइसकेपछि मैले एउटै फोन नम्बरबाट दुईपटक खोलेको भएर मेरो अहिले ऊ भएको छैन। तपाईँ हेर्नुहोस्, अब यति बनिसक्यो, तपाईँको फुल्ली भइसक्यो। त्यस मोनिटाइजेसनको लागि तपाईँको 10,000 भ्युज हुनुपर्छ, यो लाइभ स्ट्रिमको लागि पनि त्यस्तै नै हो। यसो गरिसकेपछि हामी अहिलेलाई चाहिँ युट्युब च्यानलको लागि चाहिँ ओके भइसक्यो। त्यसपछि बिस्तारै तपाईँहरू भिडियोज अपलोडहरू गर्दै जानुहोस्, भ्युजहरू बढाउँदै जानुहोस्। भिडियोजको लागि यता यो बटनमा जानुहोस् अपलोडमा, अपलोड सेलेक्ट फाइल। मसँग अहिले कुनै पनि भिडियो छैन, भिडियो भएको खण्डमा सरी गाइज, भिडियो त अहिले मसँग उपलब्ध छैन, बाँकी कुरा पछिल्लो टिप्समा बताउनेछु, अहिलेलाई यति नै।